देशकै सबैभन्दा बढी कोरोना संक्रमित भेटिएको उदयपुरको भुल्केमा पुनः स्वाब परीक्षण कार्य अगाडि बढेको छ। 18 दिनदेखि आवतजावत बन्द गरिएको संक्रमित क्षेत्रलाई क्रमिक रूपले खुकुलो पार्दै जाने प्रक्रिया अन्तर्गत पुनः परीक्षणको कार्य थालिएको हो। जिल्ला स्वास्थ्य कार्यालय भुल्के क्षेत्रका 238 जनाको पुनः परीक्षणका लागि स्वाब नमुना संकलन गरिएको जानकारी दिएको छ। त्यो सँगसँगैका अन्य हिन्दू परिवारहरू उहाँहरूसँग नजिक भएको हिन्दू परिवारहरू पनि हामी आज 100 जनाको चाहिँ स्वाब परीक्षण गर्दैछौँ। सोही क्षेत्रका थप 96 जनाको स्वाब नमुना पनि परीक्षणका लागि संकलन गरिएको छ। पुनः परीक्षण गर्न लागिएका सबै मुस्लिम समुदायका मानिसहरू हुन्। स्वाब नमुनाको रिपोर्टका आधारमा संक्रमित क्षेत्रमा गरिएको कडाई खुकुलो बनाइने प्रशासनले जनाएको छ। जनताहरूको हामी परीक्षण आज स्वाब नमुना लिएका छौँ। उहाँहरूको नतिजाको आधारमा उहाँहरूलाई रिलिज गर्ने भन्ने कुरा तय हुन्छ। त्यो बाहेक यो वरिपरिका गाउँका जनसमुदाय पनि जो हिजो अस्ति टेस्ट गरेर बाँकी रहेका थिए उहाँहरूलाई हामी 100 को हाराहारीमा टेस्ट गर्छौँ। भुल्केको स्थितिलाई सरकारले सामान्य घोषणा नगरेसम्म विशेष सतर्कता अपनाइने त्रियुगा नगरपालिकाले जनाएको छ। स्थानीयले पनि परीक्षण बढाएकोमा खुसी व्यक्त गरेका छन्। अबको यो रिजल्ट आइसकेपछि अरू नयाँ चरणमा खुकुलो बनाउने वातावरण, रिजल्ट के आउँछ त्यसको आधारमा हामी काम अगाडि बढाउँछौँ र हाम्रो तर्फबाट कुनै पनि कसर बाँकी रहेका छैनन्। उहाँहरूलाई सहयोग गर्ने कुरामा सम्पूर्ण त्यो सिल गरिएको सम्पूर्ण घर परिवारलाई सहयोग गरिरहेका छौँ। भुल्केमा कोरोना संक्रमण पुष्टि भएका 28 जना मध्ये 22 जनाको अहिले कोशी अस्पतालमा उपचार भइरहेको छ। 6 जना निको भएर क्वारेन्टिनमा फर्केका छन्। उदयपुरको त्रियुगा नगरपालिका 3 भुल्के स्थित एक मस्जिदमा बसेका बेला भारतीय नागरिक मार्फत सो क्षेत्रमा संक्रमण फैलिएको भेटिएपछि सो क्षेत्र सिल गरिएको छ। एबी न्यूज खबरका लागि उदयपुरबाट भोटराज राईको रिपोर्ट।